नमस्कार दाजु नमस्कार कान्छा ल राम्रोसँग पढ है त ओहो दाजु नमस्ते नमस्ते कान्छा के छ काम त के हो राम्रो भइरहेछ तपाईको त सुनामा आउन आडेछ कान्छा हल्का समाज सेवा त गर्नु पर्यो हैन नि अरे पर्यो पर्यो यसपालिको भर चाहिँ हाम्रो पार्टीलाई है हामी त हार्न हार तर तिमीहरू नि जितेनस् नि के रे के भनेस्